यो के गर्न थालेको? नेपालसँगको हुँदा खाँदाको सम्बन्धलाई तिम्रो प्रमाण छ भने बस होइन टेबुलमा राख। भारतको जे प्रमाण छ नि प्रमाणलाई राखेपछि त सत्य त दुइटा हुँदैन, सत्य एउटै हुन्छ। किन नेपालीहरू यति स्वाभिमानी छन् भन्ने कुरा त फेरि प्रधानमन्त्री मोदीलाई अरूलाई मलाई थाहा छैन कि, उहाँलाई फेरि राम्रो थाहा छ। नेपालीहरू नि अत्यन्त स्वाभिमानी छन्, यिनीहरू अर्को प्रभावमा पर्दैनन् है। उत्तरपट्टि नेपाल र चिनको मात्रै सिमाना हो, दक्षिणपट्टि नेपाल र भारतको मात्रै हो, खालि लिम्पिया धुरामा गएर मात्रै चाहिँ त्रिदेशीय बिन्दु हो। यो कुरोमा चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन। हेर्नुहोस् बन्नुसक्छ, बन्नुपर्छ। इमिडिएट प्रधानमन्त्री मोदीले गुजरातको मुख्यमन्त्री हुँदादेखि लिएर चाइनिज इन्भेस्टमेन्ट होइन, चाइनिज तपाईँको चाहिँ अब इन्भेस्टमेन्ट र टेक्नोलोजी ल्याउन हुने, अहिले तपाईँहरूको चाहिँ व्यापार चाहिँ बढ्दा बढ्दा कहाँको कहाँ पुगिसक्यो अघि, अनि नेपाललाई चाहिँ फर्क्यो फर्क्यो के भरियो? अब खालि एउटा अनावश्यक रूपबाट भनेर एउटा मिडियाको एकतर्फी चाहिँ तपाईँको को होलो गरेर त्यो भारतको इज्जत बढ्छ र यो मनपरि प्रधानमन्त्रीले मान्छे भेटिदिने बोलिदिने, परराष्ट्र मन्त्रीले भेटिदिने बोलिदिने बन्द गर्नुहोस् कि। अब भारतको नीति त नेपालप्रतिको हामी कहाँ जस्तो होइन। हेर्नुहोस् नेपाललाई त गलाउने थकाउने अलिकति एउटा अब कडा नै नीति हो नि त। नेपालसँगको हुँदा खाँदाको सम्बन्ध बिगारेकोमा त जुन तपाईँलाई मैले भन्दै थिएँ, फेरि नेपालले चाहिँ हेर्नुहोस् हिनतावोध लघुतावास राख्नै पर्दैन। हाम्रो त्यहाँ त ठुलो स्ट्रेन्थ छ नि, हाम्रा नेताहरूले स्वतन्त्रता सङ्ग्राममा गरेको योगदान, त्यहाँका पुरानो नेताहरू सबैलाई थाहा छ नि त होइन। त्यो यो कुरो मोदीजीलाई झन् राम्रो थाहा छ कि नेपालसँग सम्बन्ध जानी जानी खराबै पार्न खोज्या हो त। नमस्कार, सूत्र बहसमा यहाँलाई स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग छ, अहिले जसरी नेपालले अहिले नयाँ नक्सा सार्वजनिक गरेको छ र त्यसमा यति बेला भारतीय पक्षबाट त्यसलाई अब्जेक्सन गरिएको छ र अहिले जसरी इस्युहरू बाहिर आइरहेका छन् र एक थरीले अहिलेको यो वातावरणलाई अझ एउटा एग्रेसिभको लेभलमा अझ चरम चुलीमा लाने प्रयासहरू गरेको देखिन्छ, मिडियाबाट पनि त्यो खालको प्रयास गरेको देखिन्छ र जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन्, जुन किसिमका सामाजिक सञ्जालहरूमा जुन कुराहरू आइरहेका छन् त्यसले पनि झन् झन् एग्रेसिभ बनाउँदै लाने हो कि भन्ने एकातिर त्यो थरीका व्यक्तिहरू र त्यो खालको मनोविज्ञानहरू यति बेला छरप्रष्ट देखिएका छन् भने, अर्को तरिकाले के भनिरहेका छन् भने यो अहिलेको समस्या अहिलेको होइन, यो विगत लामो समयदेखि दशकौँदेखिको समस्या हो, यसलाई एउटा सौहार्दपूर्ण वातावरणबाट टेबल टक गरेर यसलाई मिलाउनुपर्छ र यदि मिलेन भने त्यसपछि के गर्ने त्यो अर्को पार्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अब कूटनीतिक पहल गर्नुपर्छ, राजनीतिक पहल गर्नुपर्छ र यसलाई कसरी हुन्छ सौहार्दपूर्ण वातावरणबाट मिलाएर लानुपर्छ भन्ने खालको त्यो खालको आशय र विचारहरू पनि आइरहेका छन्। आजको सूत्र बहसमा हामी यही विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ भारतका लागि नेपालका पूर्व राजदूत नेपाली कङ्ग्रेसका नेता दीप कुमार उपाध्याय। उपाध्यायजी यहाँलाई सूत्र बहसमा स्वागत छ। धन्यवाद छ सञ्जीवजी। उपाध्यायजी अहिले तपाईँले पनि राम्रैसँग मजाले हेरिरहनु भएको छ आजको दिनको परिदृश्यहरू परिस्थितिहरू। मैले अहिले लिङ्कमा पनि भने दुई किसिमका मनोविज्ञानहरू यति बेला सलबलाएको देख्छौँ हामीले र परिस्थिति पनि झन्डै झन्डै त्यस्तै छ। तपाईँले यसलाई कसरी निहालिरहनु भएको छ? अब हामीले यसो अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दा, यो कूटनीति परराष्ट्र नीति सम्बन्ध भन्ने कुरो अन्तत अलिक प्रोटोकलमा हुन्छ, भारतसँगको सम्बन्ध चाहिँ बिहान प्रोटोकल हुन्छ म चाहिँ। अब त्यहाँ कुनै प्रोटोकल हुनु जस्तै उनीहरूले पनि हामीलाई अब भन्छन् हामी पनि भन्छौँ, अब त्यो विभिन्न किसिमको हाम्रो चाहिँ आफ्नै किसिमको डाइनामिक्सहरू चाहिँ चल्छ। जस्तै भन्छ नेपालको भारतीय दूतावासको गतिविधि हेर्नु भनेदेखि नि त्यो कुनै प्रोटोकलमा हुन्न होइन। अब भारतीय राजदूतको एक्सेस चाहिँ जताततै जुन बेला पनि हुने, परराष्ट्र मन्त्रालयलाई त्यसमा चाहिँ उपस्थिति सूचना केही नहुने, अब त्यो फेरि म उनीहरू दोष दिन्न, त्यो त फेरि हामीले स्वीकारेर भावना हो, हामीले चाहेर भावना हो। अब त्यस्तै अब अहिले अलिकति अब अर्को छिमेकीतिर पनि बिस्तारै त्यो झुरोग सऱ्यो है, अर्को छिमेकी उत्तर उत्तरतिर पनि अब त्यो छिमेकी चिन, अब त्यो पनि बिस्तारै सरेको देखिन्छ। किनभने यो यस्तो गतिविधिले गर्दाखेरि चाहिँ वास्तवमा त्यो दुइटै देशलाई फाइदा हुँदैन, त्यसले चाहिँ विभिन्न किसिमका घटना विभिन्न किसिमका तनावहरू बिचबिचमा दिने गर्छ। त्यसैको एउटा अब श्रृङ्खला यो पनि हो भन्छु म चाहिँ। हेर्नुहोस् किनभनेदेखि हामीले अलिकति यी सब सम्बन्धहरूलाई कूटनीति भनेको कूटनीतिज्ञहरूको माध्यमबाट अलिक परिष्कृत हिसाबबाट परिपक्व हिसाबबाट सञ्चालन गर्दाखेरिको यो हुँदैन थियो। त्यसमा नेपालमा चाहिँ धेरैचोटि बहस चल्यो तर अहिलेसम्म सरकारले चाहिँ अलिकति रुचि नै लिएन। परराष्ट्र नीतिलाई सुरक्षा नीतिलाई परिभाषित गरौँ, त्यसलाई अलिकति भन्छ नि एउटा राष्ट्रको एउटा आफ्नो नि, भोलि गएर सरकार बदलिन सक्छ, व्यक्ति बदलिन सक्छन् तर नीति बदलिँदैन भन्ने नै हुन्छ जहाँ पनि, तर हामी कहाँ चाहिँ त्यस्तो अलिकति नभएर त्यसैको परिणाम हो। तर जुन अहिले तपाईँले इङ्गित गर्नुभयो
यो त अलिकति तपाईँको यस्तै किसिमको चाहिँ अब विशिष्ट जिल्लिएकै कुरो छ हेर्नुहोस्, किनभनेदेखि अब भारतले अब नक्सा किन हामीले 2032 सालदेखि नै हाम्रो नक्सामा गिभ अप गरेर बल्ल अहिले एउटा नागरिक समाज, म तपाईँहरूलाई मिडियालाई धन्यवाद दिन चाहन्छु, सबैको दबाबपछि अहिले सरकारले चाहिँ बाध्यकारी परिस्थिति भएपछि जे भए पनि नक्सा सार्वजनिक गर्यो, अब संविधानमा संशोधन गरेर आफ्नो नक्सासँग सम्बन्धित आफ्नो जो निशाना छापहरू बदल्ने त्यसको चाहिँ प्रक्रियाहरू अगाडि बढाउँदैछ। त त्यसले एउटा पोजिसन चाहिँ अब बनायो, तर हामीले मात्रै बनाएर भएन, भारतले पनि मेरो ल झन्डै झन्डै 64-65 वर्षदेखि मैले चाहिँ भगाधिकार गरेको छु, होइन, नक्सा पनि तिमीहरूको थियो, मेरै नक्सा छ भनेर भन्ने, अनि हामीले चाहिँ सुगौली सन्धि लगायतका यावत तपाईँको भनेको सन्धिहरू अरू अरू चाहिँ प्रमाणहरूले फेरि जमिन हाम्रो, त्यसमा विवाद छैन, हेर्नुहोस् त्यसमा विवाद छैन, यो कुरो चाहिँ भारतीय मित्रलाई पनि थाहा छ। अब हाम्रो फेरि अत्यन्त विकट ठाउँ छ त्यो ठाउँ, त्यो ठाउँको भूगोल भनेको अत्यन्त विकट छ र फेरि अत्यन्त स्ट्राटेजिकली महत्त्वपूर्ण पनि छ, त्यसले गर्दा अलिकति हाम्रो ध्यान पुगेन भनेर अब उनीहरूले फेरि सबभन्दा एउटा हाम्रो ठुलो पोइन्ट के छ भने परराष्ट्रको प्रोटोकलमा त्यो चाहिँ दुवैले स्वीकारेको विवादित भूमि भन्ने कुरो त स्वीकारेको हो, विवादित भूमिमा त कुनै किसिमको पनि नयाँ हरकत केही गर्न पाइन्न हेर्नुहोस् बिना सहमति, जस्तै सुस्ता र कालापानी क्षेत्र चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ निर्णय गर्नु भनेको जुन क्षेत्रमा चाहिँ विवाद छ दुईवटा मुलुकको बिचमा त्यो स्वीकारिएको स्वीकारेको विवाद थियो, हाम्रो एकतर्फी विवाद होइन कि दुवै पक्षले स्वीकारेको विवादलाई स्वीकारेको अवस्था र त्यस किसिमको विवाद भएको ठाउँमा कुनै पनि हामीले कार्य गर्दाखेरि चाहिँ के अब अलिकति सहमति चाहिन्छ भन्नुभएको यहाँले अथवा सरसल्लाह सहमति चाहिन्छ, तर उनीहरूको बेनिफिट दाउट कहाँ छ भनेदेखि हामीले नेपालको नक्सामा त छोएकै छैनौँ, जे हाम्रो चाहिँ अब 40-42 वर्ष पहिलेको नक्साको त्यही एज इट इज पोजिसनमा राखेका छौँ, हाम्रो कश्मीरको इस्युले गर्दाखेरि कश्मीरको नयाँ नक्साङ्कन गर्नुपर्दाखेरि हामीले यो लद्दाख कश्मीर एरियाको चाहिँ त त्यो सिलसिलामा अब हामीले त्यसलाई प्रकाशितमा त्यो प्रकाशनमा आएको पनि नयाँ नक्सामा हामीले नयाँ के गर्यो र भन्ने चाहिँ उनीहरूको प्ली छ, तर जे भए पनि उनीहरूले चाहिँ स्वीकारेको ठाउँमा फेरि जुन अहिले जुन दोस्रो पटक सडकको पनि उनीहरूले एउटा ट्र्याक खोले नि यत्रो विश्व महामारीको चाहिँ महामारीको अवस्थामा अब प्रविधिको माध्यमबाट उनीहरूले ट्र्याक खोल्नु चाहिँ अर्गेलै नै भयो, त्यो चाहिँ अर्गेलै भयो र फेरि सेनाको चाहिँ अब भन्यो प्रधान सेनापतिबाट चाहिँ त्यो बारेमा के कुरा बोल्नु यो चाहिँ अलिकति बढी अर्गेलियै देखियो, त्यस कारण हामीले कुटनीतिमा आफूले स्वीकारेको कुरालाई आफैले उल्लङ्घन गर्नु भनेको चाहिँ त्यो अलिक शोभनीय हुँदैन। फेरि मैले यो प्रसङ्ग जोड्ने जस्तो हामीले सानैदेखि एउटा कुरा के पढ्दै आएका थियौँ भने नेपालको क्षेत्रफल कति भन्दा नेपालको कुल क्षेत्रफल 147,181 वर्ग किलोमिटर भन्ने हामीले पढ्दै पनि आयौँ र जुन नक्सा हामीले जुन हेर्दै आयौँ त्यो नक्सामा त्यो अहिले जसरी त्यो गैँडाको सिङ जस्तो चुस्सो यसो निक्लेको छ नि अहिले त यो अहिले पछिल्लो नक्सामा त्यो पनि कहिले पनि हामीले देख्न पाएनौँ भनेपछि यो यत्तिको लामो समयदेखि हामीले किन 147,181 वर्ग किलोमिटर भनेर पढ्दै पनि आयौँ र यो नक्सा पनि लामै समयदेखि आयो र यो बेला यो कुरा किन यसरी आयो भने अहिले अहिले जुन छापामा सञ्चार माध्यममा आएको छ नि 2032 सालमा अब पहिले त हामीसँग प्रविधि पनि थिएन हेर्नुहोस् जे पहिले अब ब्रिटिस इन्डियाले अब दियो नक्सा त्यसैलाई पानी 32 साल चाहिँ पछिल्लो समयको कुरा गर्दा 32 सालमा टुङ्गेको हो होइन 32 सालमा चाहिँ नेपालले बल्ल आफ्नो पहिलो नक्सा चाहिँ प्रकाशित गरेको कुरा मैले गर्दै 2032 साल त्योभन्दा पहिले त ब्रिटिस इन्डियाले बनाएको नक्सा भारतले बनाएको नक्सा थियो त्यसमा अब सुरु सुरुका तपाईँको तिनवटा नक्सासम्म चाहिँ यो लिम्पियाधुराको यो देखिन्थ्यो होइन त्यसपछि गएर चाहिँ अलिकति ब्रिटिस इन्डियाले पनि आफ्नो उनीहरूको चाहिँ नक्सामा केही बदमासीहरू भयो हाम्रो ध्यान पुगेन अनि 2032 सालमा नक्सा निकाल्दाखेरि अहिले जुन त्यो बेलाका चाहिँ हाम्रो खास गरेर अब नापी विभागका महानिर्देशकहरू विशेष गरी अहिले भन्छन् नि होइन हामीले चाहिँ सोध्यौँ हाम्रो त धर्म हो त्यो नाप्दै जाँदाखेरि ल हाम्रो नक्सा चाहिँ कसरी बनाउने भन्दाखेरि अहिले चाहिँ लिपु जुन अहिले लिपु लिएको अहिलेको जुन जुन तपाईँले नक्सा कुरा गर्नु भने देखियो नक्सा अहिले अहिले सरकारले सुधार्यो यसो चुच्चो निक्लेको छ अहिले त्यो चुच्चो त अहिले ननिकालेरै प्रकाशित गरौँ भनेर चाहिँ हामीले अब सरकारी निर्णयअनुसार गऱ्यो भने यो कुरो त सरकारले अध्ययन गरेको होला कसरी कुन तहको निर्णयबाट कसरी के हो भन्ने कुरो त्यो चाहिँ हामीले आफ्नो चाहिँ इन हाउस रेकर्डमा राख्नु पऱ्यो भोलि भारतले उठाउने भने यस्तै कुरा हो भोलि भारतले यत्रो वर्षसम्म प्रमाणहरू खोज्ने कुरा हुनसक्छ अनि उनीहरूले पनि भन्ने त यिनै कुरालाई हो नि त किन हेरेनौँ भन्दाखेरि अब त्यो चाहिँ हामीले हेर्ने कुरा त्यो आफ्नो ठाउँमा अहिले सरकारले खेर खोजेर बल्ल अब नक्सा प्रकाशित गरेको छ अब त्यो बेलामा हाम्रो ध्यान पुगेन त्यसपछि गएर फेरि धेरै घटनाक्रम त भयो नि त जस्तै हामीले अब टनकपुरको सन्धि गऱ्यौँ महाकालीको सन्धि गऱ्यौँ त्यो बेला पनि महाकाली नदीको उद्गमको बारेमा अलिकति विवाद चर्चा चलेको अहिले पनि सञ्चार माध्यममा आएका छन् नि अब केही पात्रहरू हुनुहुन्न जस्तै भन्दैन त्यो बेलाका न त धेरै त अझै पनि पात्रहरू हुनुहुन्छ जिम्मेवार सबै नेताहरू
अनि त्यो बेलामा चर्चा चल्यो. अब त्यो बेलामा चाहिँ होइन यो चाहिँ विवादित विषय भएको हुनाले यसको अब ओरिजिन महाकालीको ओरिजिन चाहिँ कहाँ हो भन्ने कुरो पछि टुङ्ग्याएर यसको चाहिँ निरूपण गरौँला भनेर त्यही सिलसिलामा सुस्ताको क्षेत्र र कालापानीको क्षेत्र अन्तिम फैसला भनेको चाहिँ हामीसँग रहेको प्रमाण के आधारमा हुन्छ. त्यो त त्यही नै हुन्छ. हामीसँग कति प्रमाण छ र भारतले के के क्लेम गर्छ र भारतसँग के के छ त्यो भारत वार्तामा बस्नु पर्यो. हेर्नुहोस् वार्तामा बसेर कुटनीतिक अब संवाद वार्तामा भारतले भनिरहेको छ कि हामी वार्तामा बस्न तयार छौँ तर यहाँ एउटा समस्या भनौँ अथवा एउटा वर्ल्ड आफ्टर लकडाउन भन्ने कुरा आएको थियो. अब त्यो पनि सायद हट्यो होला चाँडोभन्दा चाँडो. त्यही त अब त्यो चाहिँ त्यो बस्नुपर्छ त्यो बस्नुपर्छ. हेर्नुहोस् किनभने त्यो चाहिँ अलिकति अर्गेलियाको एउटा हद भएर म त अलिकति मेरो अब म कुटनीतिको विद्यार्थी पनि हेरेँ. हेर्नुहोस् है त दुई वर्ष तर तपाईँले दुईपटक बस्नु दुईपटक दुई वर्ष भारतमा बसेको मेरो आफ्नो अनुभव बिचमा बोलाउने काम पनि भयो अनि भयो भयो त्यो सब त्यसैको एउटा अनुभवलाई मैले खालि सेयर गर्ने हो होइन. कति राष्ट्रको लागि उपयोग हुन्छ त्यो चाहिँ उपयोग हुन्छ भने भारतको नीति त नेपालप्रतिको हामी कहाँ जस्तो होइन. हेर्नुहोस् नेपाललाई त गलाउने थकाउने अलिकति एउटा अब कडा नै नीति हो नि त भारतको नेपालको नीति नेपालप्रतिको नीति त अलिकति ठिक त्यति होइन. हेर्नुहोस् तर मोदीजी आएपछि उनले त्यो नीतिलाई चाहिँ सुधार्ने प्रयास चाहिँ गरेकै हो नगरेको हो. नत्रभनेदेखि त भारतबाट कुनै पनि माथिल्लो तहको राजनैतिक यहाँ अब भ्रमण नहुने नेपालबाट चाहिँ उच्च तहसम्मको भ्रमण चाहिँ अब धेरैचोटि हुने त्यो चलन थियो. झन्डै झन्डै 16-17 वर्ष त्यस्तो रह्यो. त्यसपछि गएर पहिलोचोटि मोदीजी निर्वाचित भएर आएपछि उनले चाहिँ होइन यो त अब हाम्रो चाहिँ नेबरहुडमा नेपालसँगको आफ्नो चाहिँ भनेर हरेक दृष्टिकोणको तपाईँको अब संस्कृति सभ्यता इतिहास धर्म कर्म सबै कुराले अब हाम्रो यो नियरेस्ट टेरेस्ट हामीले अत्यन्त अब श्रद्धा गर्ने ठाउँमा चाहिँ यो भएन. अब राजनीतिक सम्बन्ध राख्ने भएर उनी आफू पनि आए. अब पहिलो पार्लियामेन्टमा जुन बोली उनको चाहिँ मलाई लाग्छ उनको व्यक्तिगत अभिव्यक्ति जुन ब्रह्मको विवेकको बोली भनौँ न त्यो त्यही नै होला होइन. उनले ऋषिमनका कुराहरू पनि गरे अनेक गरे. त्यसपछि फेरि अनिखेरि अब तर त्यो नीति त बदल्ने सामर्थ्य चाहिँ हेर्नुहोस् अरू मुलुकमा हुन्न. प्रधानमन्त्री वा परराष्ट्र मन्त्रीलाई परराष्ट्र मन्त्री हुँदैमा प्रधानमन्त्री हुँदैमा देशको नीति नै परिवर्तन गर्नलाई चाहिँ त्यहाँ पनि ठुलै चाहिँ अब त्यो ठुलै एक्सर्साइज चाहिन्छ चाहिने. मैले चाहिँ त्यो मैले चाहिँ त्यसरी त्यो रूपबाट बुझेको छु. नेपाल भारत मैले नन एउटा अलिकति विमान प्रोटोकल यहीँ अलिकति प्रसङ्ग जोड्छु. अहिले धेरै खालका विचारहरू त छरपष्ट आइरहेका छन् त्यता त्यो चिजलाई मैले एकैछिन बिर्सिन्छु. तपाईँ जुन बेला यो तराई मधेस केन्द्रित दलहरूले जसरी हाम्रो सीमामा जुन किसिमको आन्दोलन गरेका थिए त्यो बेलामा ब्लकेडको अवस्था थियो होइन. त्यो बेलामा पनि तपाईँ नै राजदूत हुनुहुन्थ्यो होइन नेपालको तर्फबाट भारतीय राजदूत भारतको लागि नेपालको राजदूत हुनुहुन्थ्यो तपाईँ. त्यो विषम परिस्थितिमा पनि भनौँ न अब एउटा डिप्लोमेसी भनौँ अथवा त्यो एउटा एज अ ब्रिज जस्तो कि अब एउटा दूत जस्तो पनि भयो नि त होइन. त्यो विषम परिस्थितिमा तपाईँले त्यतिखेर आफ्नो भूमिकाहरू निर्वाह गर्नुभएको थियो र मलाई लाग्छ त्यति बेला मोदी सरकारको सोच के थियो भन्ने पनि केही हदसम्म धेरै बुझ्ने मान्छे तपाईँ एउटा पढ्नुहुन्छ. यहाँ धेरै खालका कुराहरू आउँछन्. तपाईँलाई के लाग्छ मोदी सरकारको सोच नेपालप्रतिको सोच के हो इन्ट्रेस्ट कहाँ हो जस्तो अहिले तपाईँले थकाउने र गलाउने कुरा पनि यहाँ जोडिसक्नुभयो. तपाईँले बुझ्दाखेरि चाहिँ के हो यहाँ धेरै खालका कुराहरू आएका छन् त्यसलाई एकछिन म बिर्सिन्छु. नीति तपाईँले कसरी बुझ्नु भएको नीति चाहिँ हेर्नुहोस् उनीहरूको नीति त्यही हो र मोदीजीप्रति पनि एउटा प्रश्न त थियो. दोस्रो पटक खबर लगेको थियो त्यो प्रश्न अलि शिथिल भयो. नत्र भनेदेखि त एउटा सिङ्गल पार्टी मेजोरिटी र टावरिङ पर्सनालिटी भयो भन्दैमा देशको नीति परराष्ट्र नीति फेरबदल गर्न पाइन्छ भन्ने त उनीहरूको थियो. हेर्नुहोस् त्यही अन्तर्गत उनीहरूले जहिले पनि नेपाललाई जुन थकाउने गलाउने नेपाललाई चाहिँ भनेर अलिकति हेप्ने हामी हाम्रो शब्दमा चाहिँ हेवा प्रवृत्ति भन्छौँ नि जस्तै भन्छ नि हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेपालसँगको आफ्नो चाहिँ भन्दा अब सन्धि समझदारी विपरीत चाहिँ अब सार्वभौम सत्ता सम्पन्न मुलुक भन्ने हाम्रो सहमति बेगर 10 गजामै जोडेर पानीका अवरोधहरूलाई बाहरलाई उनीहरू चाहिँ हुँदैन सडक बनाएर इम्ब्याङ्कमेन्ट बनाएर अनेक किसिमबाट चाहिँ त्यसलाई अवरोध गर्ने धेरै किसिमको यस्ता कुराहरू नि एकतर्फी रूपबाट हुने कुरा त हेर्नुहोस् यो त अब कमसेकम भनिदिनु हाम्रो दुईवटा देशको बिचमा व्यापारमै मन लाग्यो बेला हामीले उनीहरूको जे सामान पनि ल्याउनु पर्ने हाम्रो सामान चाहिँ रोकिदिने कि यस्ता कुराहरू तपाईँको चल्दै नै आएको कुरा हो. त त्यसैमा चाहिँ त्यसैमा अब मोदीजीले चाहिँ अलिकति यसलाई एउटा होइन हामीले नेपालसँगको सम्बन्धलाई पुनः परिभाषित गर्नुपर्छ भन्ने खालको कुराहरू मसँग आउँथे त्यो बेला पनि. अनि मैले चाहिँ भन्थेँ अहिले समय अब उपयुक्त समय छैन. हेर्नुहोस् नेपालमा अब बल्ल बल्ल संविधान त्यो बेलामा चाहिँ संविधान चाहिँ बल्ल जारी भएको छ. अब निर्वाचन हुन्छ निर्वाचित सरकारले यो बारेमा भारतसँगका हाम्रा चाहिँ प्रमुख अब समस्याहरूमा सीमा विवाद होला पानीको प्रबन्धन होला व्यापार घाटाका कुरा होलान् पावर ट्रेडका कुरा होलान् होइन पावरको जस्तो जेनेरेसन गर्ने कुराहरू होलान् यी सब कुरा लगानीको बारेमा यी सब कुराहरू चाहिँ पछि अब उपयुक्त समयमा होला त उनीहरूले सोध्न चाहिँ सोध्थे त्यो बेला पनि. हेर्नुहोस् र अलिकति नाकाबन्दी बिन्दु तपाईँले भन्नुभयो
त्यत्रो हेर्दाखेरि अब तपाईँको उनीहरूको शब्दमा अघोषित हो हामीले नाकाबन्दी गरेको होइनौँ भन्ने हाम्रा राजनीतिक दलहरू त्यो पनि चल्यो होइन हाम्रा राजनीतिक दलहरू भन्ने कुरा हुन्थ्यो उतातिर चाहिँ अघोषित अथवा यो होइन भन्ने खालको उनीहरूले होइन भन्ने अनि हाम्रा दलहरूले त्यो बेलामा हाम्रा दलहरू फेरि बोर्डरमा छेकेर बोर्डरमै छेर यो त हामीले गरे हो भन्ने बडा गाह्रो थियो त्यो बेलामा नि अब तै पनि हेर्नुहोस् म त एउटा पोलिटिकल मान्छे भएर मैले त अब के भने यहाँसम्म भन्नु पऱ्यो कि म यहाँ दिल्लीमा अब आराम गर्न बसेको होइन नेपाली जनताले त्यहाँ दुःख पाउने मैले ठुलो यहाँ हेरेर चाहिँ आरामसँग बस्ने कुरो हुँदैन र तपाईँहरूले किन नाकाबन्दी गरेँ भनेर भन्नुहोस् होइन भने यसलाई चाहिँ तपाईँहरूले चाहिँ सुधार्नुहोस् भनेर अब नि सुषमाजी हुनुहुन्न उहाँलाई हेर्नुहोस् हामीले अलिकति श्रद्धाञ्जली दिनुपर्छ नेपालको चाहिँ मित्र हो त धेरै कुराकानी गरेपछि अनिखेरि अब फेरि आज राजनाथ जी अहिले उहाँ त पहिले पुरा मेरो मित्र पनि पुरानो चिन्जान उहाँलाई गएर पनि भने अब तपाईँको पुलिसले रोकेर मेरो 15 बुलेट एकचोटि तपाईँको यो हाम्रो विराटनगरको नाकामा जोगबनी नाका नाकामा चाहिँ 15 बुलेट छ छोडिदिनु पऱ्यो भनेको उहाँले मलाई प्रश्न भन्नुभयो मेरो चाहिँ के भने म त त्यो क्षेत्रको विद्यार्थी अनुभव यसरी हासिल गरेँ दिपजी अहिलेको यो तपाईँहरूको नेपाल र हाम्रो भारतको बिचको अहिलेको यो विवादमा बोर्डर पुलिस चाहिँ मेरो अन्डरमा छैन तपाईँले चाहिँ सुषमाजीलाई भनेर परराष्ट्र मन्त्रालयमै अलिकति यो कुराको चाहिँ आफ्नो कुराहरूको चाहिँ जे समस्या छ समाधान खोज्नुहोस् भनेपछि म धराहाँस भएँ हामी कहाँ त्यस्तो हुँदैन हेर्नुहोस् है अब परराष्ट्र मन्त्रालयको सम्बन्धित अधिकृतले अब आफ्नो चाहिँ मोबाइल एपबाट जति एसएमएस गर्छ नि त्यतिवटा छुट्छ बाँकी चाहिँ चेक हुँदैछ भनेर रोकिदिने यस्तो सबको तपाईँको त्यो सब तपाईँले आफ्नो आँखाले देखेँ भोगेँ त्यही सिलसिलामा उहाँहरूसँग कुरा गर्दा तपाईँहरूले नेपाललाई चाहिँ आफ्नो देवभूमि आराध्य भूमि के भन्ने अनि नेपाली जनताले दुःख पाउने भनेपछि खा त्यो बेला एउटा त्यो चाहिँ अनिखेरि पछि गएर सुषमा चाहिँ होइन हेर्नुहोस् तपाईँ हामी त राजनीतिक मान्छे तपाईँ हाम्रो बिचमा त सरलसँग भेटघाट हुन्छ कुराकानी हुन्छ तर मेरो ब्युरोक्रेसीलाई पनि त मैले चित्त बुझाउनु पऱ्यो अहिलेको चाहिँ अब परराष्ट्र मन्त्री जयशङ्करजीलाई अनि भेट्न भन्नुहुन्थ्यो त उसले फेरि भेट्न पनि गाह्रो मान्ने अनि उहाँले भनेपछि बल्ल भेट्ने अब फेरि टिम लिएर भेट्ने र उनीहरूको चाहिँ विभिन्न किसिमका जिज्ञासा हुन्थे है यो चाहिँ छ हेर्नुहोस् भारत नेपालको यो हामीले बुझ्नुपर्छ र त्यो बेलामा अब सुषमाजीकै र मोदीजीको पनि चाहनाले गर्दाखेरि पहिलोचोटि भारतको संसदमा पाकिस्तानसँग चिनसँग लडाइँ हुँदाखेरि पनि छलफल हुँदैन हेर्नुहोस् उनीहरूको त्यो एउटा चाहिँ डिकोरम छ परराष्ट्रको बारेमा त्यति त्यहाँ बहस गर्दा अहिले पनि जस्तै जुन हामी देख्छौँ नि एकरो चाहिँ अलिक सुसुप्ता नेपालप्रति चाहिँ एउटा विचित्र हेर्नुहोस् नेपालको चाहिँ एउटा भन्नु न अब स्ट्रेन्थ भन्नुहोस् क्यापेबिलिटी भन्नुहोस् या तपाईँको भन्नु न हाम्रो हामीप्रतिको सद्भाव छ अनि संसदमा चाहिँ छलफल बहस सुरु भयो खास गरेर अब त्यो मणिशङ्कर अय्यर पवन वर्माहरूले चाहिँ प्रस्ताव राख्नुभयो उहाँहरूले पछि मलाई भन्नुभयो सुषमाजीलाई धन्यवाद दिनुहोस् है हामीहरूको सिस्टममा त उहाँहरूले चाहिँ सहमति नजनाएको भए हामीले जति प्रस्ताव राखे पनि छलफलमै आउँदैन थियो तर उहाँले छलफलमा ल्याउनुको लागि चाहिँ सहमति दिएर बल्ल छलफल भयो भन्नु पछि मैले भेटेँ धन्यवाद पनि दिएँ भनेको मतलब त्यो एउटा त्यो किसिमको नि अनि त्यत्रो तपाईँको भन्नु नाकाबन्दीको बेलामा अब मैले खोजेको बेलामा चाहिँ भेट्ने छलफल गर्ने गराउने कहिले प्रधानमन्त्री कार्यालयमा कहिले भन्ने राष्ट्रिय सुरक्षा सल्लाहकार कहाँ कहिले परराष्ट्र मन्त्रालयमा विभिन्न मिटिङहरू हुन्थ्यो तर त्यो किसिमको अहिले अलिकति त्यो चाहिँ मैले देखिरहेको छैन समस्या आउँछ र अनिखेरि पछिको अन्तिममा सुषमाजीको शब्द सम्झन्छु दिपजी अब यो सब कुरो छोड्नुहोस् अब सम्झौँ कि तपाईँ हाम्रो चाहिँ मनमा कहिले के आवश्यक अनावश्यक तनाव हुन्छ एउटा सपना देखिन्छ सुषमा स्वराजले सम्झौँ कि अब इट वाज ए ब्याड ड्रिम ब्याड ड्रिमलाई चाहिँ इट वाज ए ब्याड ड्रिम ग्राफ सपना चाहिँ बिर्स्यो अब नेपाली जनताले दुःख पाउनुपर्ने होइन पाएँ त्यसमा वे आर भेरी मच सरी है इट वाज ए ब्याड ड्रिम बिर्स्यौँ भनेर भन्नुभयो अब त्यसरी पनि नि त्यो बेलामा नाकाबन्दीको बेलाको चाहिँ कुरो समाधान भयो भने अहिले पनि तपाईँले त्यस बेलाको परिस्थितिलाई अहिले स्मरण गर्नुभयो आफ्नो अनुभव पनि हामीले यहाँ सेयर गर्नुभयो र अहिले यहाँले भन्नुभयो कि त्यो खालको सिचुएसन चाहिँ मैले अहिले यहाँ देखिरहेको छैन भन्ने पनि कुरा गर्नुभयो अहिले के देखिरहनु भएको छ त अहिले जस्तो मैले यही प्रसङ्ग जोड्छु अहिले जस्तो भारतले के भनिरहेको छ भने वार्ताबाट नै समाधान गरौँ हाम्रो यो अनुन्यास्रित सम्बन्ध छ नेपाल र भारतको रिलेसन भनेको आइसोलेट हुनै सक्दैन भन्ने खालको कुराहरू पनि आइरहेको छ तर पनि अब जस्तो इपिजीहरू बन्यो त्यहाँ एउटा केही प्रतिवेदनहरू पनि भयो परराष्ट्र सचिव स्तरीय बैठकहरूका कुराहरू पनि आए त्यहाँनिर अलिकति डिनाई गरेका कुराहरू पनि आए बैठकमा को लागि भारतले र अहिले हुँदै जाँदा अहिले यो खालको चाहिँ परिदृश्य अथवा यो खालको सिचुएसन आइसक्यो अब खेल्नुपर्ने भूमिका के हो र वास्तवमा नेपाल र भारतको जुन एउटा सुमधुर सम्बन्ध भनेर त प्रायः भनिन्छ नि त दुवै पक्षबाट भनि नै रहन्छ अझ पिपुल टु पिपुल रोटी बेटीको सम्बन्ध यस्तो धेरै कुराहरू आउँछ नि त हाम्रो अहिले पनि धेरै कुराहरू आए त्यहीँबाट आउँछ भनेपछि अहिलेको सिचुएसन कहाँ पुगिरहेको छ हाम्रोमा अलिकति मनमुटाव सुरु भइसकेको हो अथवा मिल्ने ठाउँहरू कहाँ देख्नु भएको छ र यसलाई व्यवस्थापन गर्न सकिन्छ सकिँदैन गर्दा कसरी गर्न सकिन्छ एकदम गर्न सकिन्छ गर्नुपर्छ दुवैको हितमा त्यसैमा हित छ हेर्नुहोस् भारतलाई पनि नि अब अरू सब पडोसीसँग भुटान बाहेक नि सबैसँग त्यति राम्रो सम्बन्ध नहुने खालि बङ्गलादेशसँग अलिकति उहाँले अहिले धेरै सुधार्नु भएको छ
नत्र भनेदेखि अब नेपालसँगको हुँदा खाँदाको सम्बन्ध बिगारेकोमा त जुन तपाईँले मैले भन्दै थिएँ फेरि नेपालले चाहिँ हेर्नुहोस् हिन्दुत्वबोध लघुत्वास राख्नै पर्दैन. हाम्रो त्यहाँ त ठुलो स्ट्रेन्थ छ नि. हाम्रा नेताहरूले स्वतन्त्रता सङ्ग्राममा गरेको योगदान, त्यहाँका पुरानो नेताहरू सबैलाई थाहा छ नि त, होइन? त्यो यो कुरो मोदीजीलाई झन् राम्रो थाहा छ. त्यसपछि गएर अहिले पनि हाम्रा युवाहरूले फ्रन्ट लाइनमा रहेर भारतको सुरक्षामा, होइन, भारतको भिआइपी सेक्युरिटीमा, गोर्खा रेजिमेन्टमा हाम्रै युवाहरूको चाहिँ भूमिका छ, हेर्नुहोस् है. त्यो उनीहरूले चाहिँ अब नेपाल र भारतको रिलेसन भनेको आइसोलेट हुन सक्दैन, होइन, पटक्कै छ. तपाईँले भन्न खोजेको पटक्कै सक्दैन. नेपाली भाषी, अब यो नेपाली भाषी भारतीयहरू तपाईँको जस्तो मेघालय, आसामदेखि लिएर उत्तर यो उत्तराखण्ड, त्यसपछि गएर यतापट्टि चाहिँ अब हाम्रो दार्जिलिङ, सिक्किम सबै गर्दाखेरि हेर्नुहोस् अब झन्डै झन्डै 1.25 करोड 1.5 करोडको बिचमा होला. अरू नेपालीहरू पनि त्यत्तिकै हेर्नुहोस् भन्दा जहाँ त्यहाँका चाहिँ प्रत्येक तपाईँको मठ मन्दिर उद्योग प्रतिष्ठान व्यवसाय जहाँ हेर्नुहोस् नि नेपालीहरूको पहुँच छ. त नेपाली त के भनेदेखि नि त्यो कस्तो एउटा हाम्रो चाहिँ संस्कृति घुलिएको मिलेको छ. भूगोलले पनि यति सजल सरल चाहिँ तपाईँको भनेर एउटा हाम्रो चाहिँ टेरेन बनाएको छ. दक्षिणतिर जाँदाखेरि कुनै अवरोध छैन नि त. त यो कुरालाई नि यो कुरालाई बिर्सिएर सम्बन्ध जानी जानी बिगार्ने बारेमा त अहिले खास गरेर सरकारमाथि मोदीजीमाथि पनि सुसुप्त आवाज त उठ्न थालेको छ. हेर्नुहोस् यो के गर्न थालेको, नेपालसँगको हुँदा खाँदाको सम्बन्धलाई तिम्रो प्रमाण छ भने बस, होइन, टेबुलमा राख. भारतको जे प्रमाण छ नि, प्रमाणलाई राखेपछि त सत्य त दुइटा हुँदैन, सत्य एउटै हुन्छ. प्रमाण पनि अब त्यही त. अनि यो कुरालाई किन अर्गनाइज गरेको, यो कुरालाई किन अर्गनाइज गरेको, यसलाई चाहिँ भन्दैन अब खास गरेर कोरोनाको महामारीको एउटा चाहिँ अब बहाना बनाएर यसलाई चाहिँ किन पन्छाउनु खोजेको. अहिले सडक पनि उद्घाटन तिमीहरूले चाहिँ त्यसरी चाहिँ गर्न के आवश्यक थियो भन्ने कुरा त्यहाँ पनि बिस्तारै उठेको छ त. के नेपालसँग सम्बन्ध जानी जानी खराबै पार्न खोज्या हो त, एकाध्य ताली बज्दैन त भन्ने कुरा त उठिने हो. त्यसैमा टेकेर नेपालले हेर्नुहोस् एउटा परिपक्व कुटनीति गर्नुपर्छ. मेरो तपाईँलाई चाहिँ यसमा तपाईँको प्रश्नको उत्तरमा परिपक्व कुटनीति गर्नुपर्छ. र बल चाहिँ हेर्नुहोस् इन्डियाकै कोर्टमा छ. किन छ भनेदेखि नि तपाईँलाई इपिजीको प्रतिवेदनको पनि नाम उल्लेख गर्नुभयो. त्यो इपिजीको प्रतिवेदन त कुनै आफै निस्केको होइन. हेर्नुहोस् दुवै तहको उच्चतम तहबाट प्रधानमन्त्री स्तरमा वार्ता भएर सहमति भएर दुवै सरकारले आफ्ना चाहिँ विश्वासका योग्यतम व्यक्तिहरूलाई राखेर बनाएको चाहिँ दुवैतर्फको समूह जुन अब हाम्रो चाहिँ इमिनेन्ट पर्सन्स ग्रुप हो त्यो समूहले प्रबुद्ध समूहले बनाएको चाहिँ साझा सहमतिको डकुमेन्ट हो है. अब त्यसमा नि अनि फेरि एउटा रमाइलो पक्ष के छ भने त्यसको चाहिँ तपाईँको अब त्यो म्यान्डेटरी होइन, त्यो खालि रेकमेन्डेसन मात्रै हो दुवै सरकारले, बाध्यकारी होइन. अब त्यो पनि ग्रहण गर्न चाहिँ किन होइन तैपनि नि रेकमेन्डेसन नै हो. अनि त्यो ग्रहण गर्न पनि जुन किसिमबाट खास गरेर अब मोदीजीलाई चाहिँ केही गलत फिडब्याक भएको छ, म तपाईँ मार्फतै पनि अनुरोध गर्न चाहन्छु. यो राम्रो हुँदैन. कुटनीतिमा तपाईँसँग मैले बोलेको कुरा आफैले फेरि डिनाइ गर्दाखेरि त्यसको के असर हुन्छ, होइन? हामीले त्यसलाई चाहिँ त्यत्रो सरकारले चाहिँ विश्वास गरेर बनाएको, जस्तै अहिले वास्तवमा त्यो इपिजीको प्रतिवेदन बुझिदिएको भए चाहिँ त्यसमा पनि रेफरेन्सहरू हुन्थे. सीमा विवादका बारेमा जुन मैले भने नि, पानीका प्रबन्धनका कुराका, व्यापार घाटामा, यो पावर ट्रेडका बारेमा उहाँहरूले नि बडा मेहनत साथ, डिटेल त मलाई थाहा छैन, तर यसो मैले सरस्वती यसो सरसल्लाहमा कुरा गर्दाखेरि यी सबै कुराहरू उहाँले कभर गर्नुभएको छ. त्यसले गर्दाखेरि दुवै देशलाई हित नै हुन्थ्यो. जुन मैले परिपक्व कुटनीतिको कुरा गर्दैछु नि, परिपक्व कुटनीति सञ्चालनमा दुवै देशको लागि त्यो एउटा चाहिँ मार्गचित्र बन्न सक्थ्यो. त्यसमा मान्ने नमान्ने फेरि सरकारको आफ्नो अधिकार छ. सक्थ्यो कि अहिले पनि त्यो मार्गचित्र बन्न सक्छ, होइन, बन्न सक्छ, बन्नुपर्छ इमिडिएटली. जस्तै अहिले पनि एउटा तपाईँ गेस्चरको रूपमा नि मोदीजीले समय दिएर, ठिक छ, अहिले लकडाउनले गर्दाखेरि मान्छे आउन जान नसकेला, तर डकुमेन्ट त के छ र हाम्रो राजदूतले समय दिएदेखि राजदूतले त्यो ह्यान्डओभर गर्नुहुन्छ एउटा समारोह जस्तो गरेर. यहाँ पनि भन्दैन, हामीले चाहिँ भिडियो कन्फरेन्समा जसरी हामी गर्छौँ नि, अब ठ्याक्कै गर्न सकिन्छ नि. म त एउटा मैले त एउटा उदाहरणको लागि भनेको, त गेस्चर चाहिँ देखाउने पालो अहिले इन्डियाको छ. हेर्नुहोस् अर्गेलै गरेर अब खालि एउटा अनावश्यक रूपबाट भनेर एउटा मिडियाको एकतर्फी चाहिँ तपाईँको को को होलो गरेर त्यो भारतको इज्जत बढ्छ र भारतलाई फाइदा हुन्छ. मिडियाहरूले अलिक बढी एग्रेसिभ भएर पनि अगाडि आएको, त्यो त नेचर छ. हेर्नुहोस् मैले त भोगेँ, मैले त त्यो बेला नाकाबन्दीको बेला पनि यति भोगेँ यति भोगेँ. अब नेपालको राजदूतले दिल्लीमा बसेर, होइन, प्रधानमन्त्री मोदीलाई चिनको धम्की दिनुभयो भनेर ब्यानर न्युज अब त्यहाँको टिभीहरूमा फाटाफुटा. म यही प्रश्न आउँथ्यो, तपाईँले नै सम्झाउनु भयो, म प्रसङ्ग जोडौँलाई नै भन्दै थिएँ. जस्तो अहिले जसरी आएको छ नि चिनको, अघि सुरुमा पनि तपाईँले भन्नुभयो कि चिन पनि अब अलिकति ओपनली आएको हो कि जस्तो लाग्दैछ भनेर, के अहिले चिनको कहीँ कतै यो अहिलेको सिचुएसनमा कहीँ कतै कनेक्सन छ? किनभने हामीले भारतीय मिडियाहरू हेऱ्यौँ भने अक्सर हामीले यही कुराहरू चाहिँ उठाएको देख्छौँ, चिनको इसारामा अथवा चिन यस्तो चिन उस्तो भन्ने कुराहरू आइरहेको छ, होइन? त्यस्तो खालको अब नेपालमा कम्युनिस्ट पार्टीको एकलौटी सरकार भएको नाताले अब मिडियाले तपाईँको एउटा आफ्नो चाहिँ आफ्नो किसिमको चाहिँ कल्पना गर्न त पाइयो नि, होइन?
अब त्यो छुट्टै कुरा होइन, टिआरपीका कुरा पनि हुँदा त्यो त्यो चाहिँ त्यस्तो होइन हेर्नुहोस्, किन नेपालीहरू यति स्वाभिमानी छन् भन्ने कुरा त फेरि प्रधानमन्त्री मोदीलाई अरूलाई मलाई थाहा छैन है, उहाँहरूलाई फेरि राम्रो थाहा छ, नेपालीहरू नि अत्यन्त स्वाभिमानी छन्, यिनीहरू अर्को प्रभावमा पर्दैनन् है। मैले त्यही बेलामा हाम्रो जयशङ्करजीलाई सोधेको थिएँ, मैले के तपाईँहरूले सधैँभरि चिन्तेर फर्क्यो भन्नुहुन्छ के हो, तपाईँहरूले चाहिँ भन्नु प्रधानमन्त्री मोदीले गुजरातको मुख्यमन्त्री हुँदादेखि लिएर चाइनिज इन्भेस्टमेन्ट होइन, चाइनिज तपाईँको चाहिँ अब इन्भेस्टमेन्ट र टेक्नोलोजी ल्याउन हुने, अहिले तपाईँहरूको चाहिँ व्यापार चाहिँ बढ्दा बढ्दा कहाँको कहाँ पुगिसक्यो अघि, अनि नेपाललाई चाहिँ फर्क्यो फर्क्यो के भरे भन्दाखेरि हाँसेर होइन, यो त यो मिडिया कन्जम्सन हो त्यस्तो, त्यसमा वी आर भेरी मच क्लियर प्लिज डोन्ट थिङ्क अबाउट अल दिस थिङ्स भनेर हाँसाउनुहुन्थ्यो कि, अब यस्तै हो त्यो चाहिँ नि, त्यो खालि भन्ने कुरो हो हेर्नुहोस्। अहिलेको चाहिँ संसारमा नेपालीहरू त हेर्नुहोस् चिनतिर भारततिर फर्कने भन्दा पनि हेर्नुहोस् यति स्वाभिमानी छन् कि खालि एउटा के भनेदेखि यो राष्ट्रियताको सवालमा, सार्वभौम सत्ताको सवालमा, प्रादेशिक अखण्डताको सवालमा अलिकति सेन्सिटिभ छन् हेर्नुहोस्। यो कुरोमा चाहिँ भारत चाहिँ कहिले पनि अलिकति सिरियसली बुझेन, त्यो कुरो चाहिँ एउटा उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरो त्यो हो। त्यस कारण गेस्चर चाहिँ उहाँले देखाउनु पऱ्यो, इपिजीको प्रतिवेदन बुझिदिने एक, र अर्को त्यसपछि गएर जस्तै भन्छ नि हामीले अब आफ्ना आफ्ना प्रमाणहरू आफ्नो आफ्नो माध्यमबाट दुवै ठाउँ दूतावासँगै छ ग्रहण गर्ने, आचार्यज्यू त्यहीँ हुनुहुन्छ होइन, ग्रहण गर्ने होइन, नेपालको प्रमाण आचार्यजीले त्यहाँ दिनुहुन्छ, भारतको प्रमाण यहाँ बुझाउँछन्, त्यसपछि गएर अलिकति एउटा सर्टेन टाइम लिएर यसलाई चाहिँ अब हामी रिजल्भ गर्छौँ भन्ने, किनभने बङ्गलादेशसँग पनि उनीहरू पानीको पानी यो भन्दैन समुद्रमादेखि लिएर ल्यान्डमा ठुलो डिस्प्युट थियो नि त, तपाईँ हामीलाई थाहा छ हेर्नुहोस् कि धेरै त्यहाँ त अझ अलिकति केही व्यक्तिहरूको पनि हताहत भएको थियो, त्यत्रो चाहिँ एक किसिमको चाहिँ भन्दैन अब अलि द्वन्द्व नै कडै द्वन्द्व थियो, त्यसलाई पनि उदार मनले भारतीय उदारता साथ नै बङ्गलादेशको समस्या समाधान गर्यो। त्यस्तै अरू पनि समस्याहरूको बारेमा उनीहरूको चिनसँग पाकिस्तानसँग त्यत्रो आज कि भोलि अब अहिले हो कि जस्तो हुन्छ तर हुँदैन नि त, अनि कि नेपालसँग अहिले गरिहाल्नु पनि बेला भएर जुन किसिमको अहिले तपाईँले सामाजिक सञ्जाल मिडियाको त्यसमै के भने भारत सरकारले पनि यस्ता कुराहरूलाई चाहिँ बढावा दिन हुँदैन भनेर चाहिँ कसरी अलिक आधिकारिक रूपबाट बोल्नुपर्छ। अब यो टेबलमा बसेर चाहिँ हामीले टेबल टक चाहिँ कहिले गर्नुपर्छ, अझै टाइम लिँदा ठिक हुन्छ कि चाँडोभन्दा चाँडो यसलाई सर्ट आउट गर्दै लाँदा? होइन हेर्नुहोस्, एउटा मुख्य कुरो एउटा म्युचुअल ट्रस्ट हो हेर्नुहोस्, एउटा विश्वासको वातावरण भन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ एउटा वातावरण बस्नको लागि पनि एउटा वातावरण त बन्नु पऱ्यो। वातावरण भन्यो के भन्दाखेरि कमसेकम भन्छ अब हरेक कुरामा चाहिँ अब प्रविधिबाट संवाद हुनसक्ने हाम्रा परराष्ट्र मन्त्री स्तरको प्रधानमन्त्री स्तरको त्यो संवाद किन हरा, लामो लगेर फाइदा छैन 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 त्यो किन हरा, मलाई चाहिँ त्यहाँ त्यहाँ चिन्ता लाग्यो, त्यहाँ उहाँले तुरुन्तै गर्नुपर्ने हो नि, यो के हुँदैछ भनेर नि, जसले गरे पनि हुन्छ, मोदीजीले फोन गरेर के हुँदैछ भने पनि भयो, हाम्रै प्रधानमन्त्री फोन गरेर के हुँदैछ भने पनि भयो है, संवाद भइरहेको छैन भन्ने कुराहरू आउँछ बाहिर समाचारमा, संवाद किन भइरहेको छैन जस्तै अब त्यसलाई एउटा भइरहेको गरेर अब यसलाई यो अहिलेको जस्तो हुन्छ नि किसिमको अब यो स्याडो वार या तपाईँको जुन किसिमको अब यो अलिकति ब्लेम गेमको अहिले दौड देखियो नि, यसलाई चाहिँ बन्द गरेर एउटा विश्वासको वातावरण बनाएर ठिक छ, दुवैले आफ्नो आफ्नो प्रमाण राखेर हामीले चाहिँ मेरिटमा एउटा म्युचुअल एउटा मेरिट बेसमा एउटा म्युचुअली यसको चाहिँ भन्दा एउटा एग्रिड अपन बेनिफिसियल एउटा चाहिँ हामी चाहिँ बाटो एउटा निकाल्नु, फेरि सुस्ताको पनि कुरा छ, सुस्ता छोड्नु भएन हाम्रो आज खाला पानी कुरा उठेको छ, सुस्ताको अलग प्रकृतिको छ विवाद छ हेर्नुहोस्, त्यहाँ चाहिँ नदीको भन्दै न पहिले चाहिँ के थियो भन्दा नदी सिमाना थियो, अब 60-65 वर्षमा नदीले धेरै कोर्स चेन्ज गर्यो, अब फिक्स बााउन्ड्री गर्ने भन्ने कुरा छ, त्यो पुरानो नदी पत्ता लगाउनु पऱ्यो कहाँ थियो भनेर सिमाना होइन, त्यसपछि नेपालको भूभाग बल्ल छुट्टिने भयो, त यसो कुरालाई के भने प्राथमिकतामा राखेर अलिकति हाम्रो पनि प्राथमिकतामा राख्ने निरन्तरतामा राख्ने चाहिँ हाम्रो कमी भयो, अब हामीले यसमा चाहिँ ध्यान दिनुपर्छ, सरकार बल्ल अलिकति जगाएको छ होइन, अब यो जगाइलाई अब फेरि केही दिनपछि सुत्नेमा चाहिँ हामी जानु जसरी भयो नि त्यो चाहिँ गर्नु भयो नि त्यसो, अब जस्तो सरकारको एउटा भूमिका त रहि नै हाल्छ होइन, परराष्ट्र मन्त्रालय फरेन मिनिस्ट्री भइहाल्यो, अब समग्र सरकार प्राइम मिनिस्टर त्यो कुराहरू पनि भइहाल्यो, तर यो डिप्लोमेसीको लागि नै हो यो एम्बेसीहरू अथवा दूतावासहरू कतिको प्रेसर हुन्छ काम गर्न, कतिको चलाखीपूर्ण ढङ्गले काम गर्नुपर्छ, किन मैले अघि आचार्यज्यूको प्रसङ्ग जोडेको थिएँ, अहिले बाह्रखम्बा रोडमा त वहीँ हुनुहुन्छ हाम्रो दूतावासमा होइन, भारतमा कतिको प्रेसर हुन्छ, कतिको चातुर्य त देखाउनुपर्छ, यो त अलिक त्यस्तै खालको पद पनि हो नि, तपाईँले सोधिहाल्नु सञ्जीवजी, गाह्रो चाहिँ गाह्रो छ, म त जान साथै मलाई सबभन्दा पहिले अब उनीहरूको परराष्ट्र मन्त्रालयमा सहसचिव स्तरको चाहिँ एउटा साउथ हाम्रो चाहिँ नेपाली देश हुन्छ है, जसले चाहिँ भुटान नेपालहरू हेर्छ, मिठोसँग तपाईँ जस्तो एउटा अब अलिकति स्तरको नेता मन्त्री स्तरीय भएर आउनुभएको, हामी सब सेवा गर्न तयार छौँ, हामी 200 बढी मिसन अफिस छन्, जे पर्छ हामी सेवा गर्छौँ भन्थे, अनि मैले चाहिँ बिस्तारै क्वाइटली अब हेर यो रेसिप्रोसिटी पनि हो, यो जस्तै भन्दैन हाम्रो चाहिँ पोलिटिकल रिलेसन नि, अब यी सब कुरा हुँदाहुँदै पनि जसरी तिम्रो भारतीय राजदूतले काठमाडौँमा लैन्चौरमा जुन किसिमको मुभमेन्ट एक्सेस गर्छन्, जस्तै भन्छ त्यहाँ मैले देख्छु, मैले आफै गएको छु, कुनै राष्ट्रिय पर्वमा सारा नेपाल उल्टिन्छ, यहाँ हाम्रो दूतावासमा
परराष्ट्र मन्त्रालयको चाहिँ अब सिग्नल बेगर मान्छे पनि अन्डराउँछन्। यसलाई चाहिँ अलिकति तपाईँले पनि अलिकति रिलिज गर्नुहोस्। अब मैले यसो 10-15% अलिकति आफ्नो पोलिटिकल एक्सेस कुराकानी केही गरी दुःख नमान्नु होला, केही पऱ्यो भने कुरा गर्नु, त्यसरी गरेर सुरु गर्थेँ कि। नत्र भनेदेखि त त्यहाँ त अब के भनेदेखि मन्त्रीलाई गएर भेट्न पनि नमिल्ने सिधै, त्यस्तो किसिमको थियो। हामीले बोलाउँदाखेरि हाम्रो चाहिँ एमबिसीको पार्टीमा अब अरू पार्टीको नेताहरू आउनु पनि डराउने, अब त्यो सब चाहिँ खेर मेरो समय चाहिँ मैले चाहिँ त्यसलाई अलिकति निकै ठुलो त्यसमा चाहिँ ब्रेक थ्रो चाहिँ गरेको थिएन। त्यो चाहिँ के भने पर्सनल अलिकति त्यसलाई एउटा इन्डिभिजुअलले पनि भर पर्छ, आफ्नो एफर्टले पनि भर पर्छ। अब त्यो चाहिँ खेर कसरी अब हाम्रो अहिले त झन् फेरि लकडाउनको बेला पनि थियो र सहित भन्दा बल अलिकति गर्दाखेरि त्यो छ। तर तै पनि के भनेदेखि हामीले जस्तो भन्छ अब अहिले अलिकति नेपालको मिडियालाई धन्यवाद दिन चाहन्छु, उहाँले कमसेकम जुमबाट पनि मिडियाबाट पनि प्रविधिबाट चाहिँ अलिक मान्छेहरू जोड्ने, बुद्धिजीवीहरूसँग चाहिँ इन्ट्रेक्सनहरू गर्ने होइन, त्यो चाहिँ भएको छ। यसलाई के भने हामीले सरल चाहिँ बनाउनुपर्छ, विकल्पै छैन। हेर्नुहोस् नेपालको त अब हितमा छैन हेर्नुहोस्, किनभने नेपाली जनतालाई फेरि दुःख दिने, नेपाल राष्ट्रलाई अर्को फेरि हामी चाहिँ भटखाल्डोमा पार्ने काममा जानु बुद्धिमानी हो कि परिपक्व कुटनीतिबाट आफ्नो चाहिँ परिणाम निकाल्नु बुद्धिमानी हो, परिणाम निकाल्नु नै बुद्धिमानी हो। त्यो ठाउँ हुँदाहुँदै अरू कुराको सोचाइराख्नु चाहिँ गलत हुन्छ। खास गरेर उनीहरूको अपेक्षा के भन्दा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले बोल्दाखेरि चाहिँ अलिकति एउटा आफ्नो बुद्धिबाडी विचारमा अलिकति संयमित भइदियो, नत्र भनेदेखि त उनीहरूले पनि बुझेका छन् नेपालका कम्युनिस्टहरूले। अब उनीहरूलाई त स्कुलिङ त्यस्तै छ हेर्नुहोस्, अहिले युवा पुस्ता दोष दिन भन्नुहोस्, किनभने उनीहरूलाई स्कुलिङ कस्तो हुन्छ भने भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध नगर्ने हो भने त कम्युनिस्टै होइन है, त्यो भन्दा पनि राष्ट्रवादी देखिँदैन, राष्ट्रवादी देखिन्न होइन। फेरि कस्तो भने जुन कम्युनिस्टको राष्ट्रवाद छ नि त त्यही पढाइयो कि त्यो। अब नेपालमा तपाईँको जति पनि जस्तै भन्छ पब्लिक कन्जम्पसनलाई यो विरोधहरू स्वाभाविक हो, कुरा मिलाउने भन्दा पनि चर्को विरोधै मात्र गर्दाखेरि पनि राष्ट्रवाद जस्तो झल्किने त्यो खालको संस्कार देखि अहिले मैले सामाजिक सञ्जालमा देख्छु नि, इस्युलाई सर्ट आउट गर्ने एउटा पाटो छ, सर्ट आउट त कहिले भएन, भएको भए आज यो स्थिति नै आउँदैन थियो। त्यो चाहिँ कहिले पनि त्यो समस्या चाहिँ बल्झाइरहने तर त्यसैलाई टेकेर चाहिँ विरोध गरिरहने र राष्ट्रवाद देखाउने त्यो खालको संस्कार त देखियो। मतलब हामीले भन्दा बढी उनीहरूले बुझेका छन् नेपाल कहिल्यै पराधीन भएन, यो हाम्रो पुर्खाको तपाईँको भन्छ नि एउटा चाहिँ ठुलो गौरवगाथा हो। त्यत्रो भन्छ ब्रिटिस साम्राज्यको दबदबा भएको बेलामा पनि नेपालले विभिन्न लडाइँहरू लडेर होइन हाम्रा पुर्खाले बहादुरीका साथमा नि अनेक किसिमको उत्सर्ग गरेर यो देशलाई चाहिँ अक्षुण्ण राखे, हामी पराधीन भएनौँ र नेपालको स्वाभिमानलाई राम्रो बुझेका छन् हेर्नुहोस्। त त्यसैमा हामीले चाहिँ त्यसैमा टेकेर नि एउटा परिपक्व कुटनीतिको माध्यमबाट आफ्नो प्रमाणमा भारतलाई पनि के भनेदेखि एउटा अनरेबल एक्जिट भन्छ नि, सम्मानपूर्वक बहिर्गमनको बाटो पहिल्याउनु चाहिँ परिपक्व कुटनीति हो। त्यो भनेको जसरी तपाईँको अब 2026 सालमा 18 सैनिक पोस्टहरू उत्तरी बोर्डरबाट हामीले अब त्यो बेलामा कृतनीति विष्टजी त्यसपछि गएर भने यदुनाथ खनाल अब राजा महेन्द्रकै पालामा पनि उनीहरू चाहिँ सम्मानपूर्वक गए त जाँदाखेरि टिङ्कर भन्ज्याङमा रहेको चाहिँ सैन्य पोस्ट चाहिँ गएर कालापानीमा बस्यो। अब त्यो बेलामा चिनसँग युद्धको बेला थियो, अब भारतबाट त नेपाली गोर्खाली फौजहरू पनि फ्रन्टमै लडिरहेका थिए। के भयो हेर्नुहोस्, यसो पनि हामीले के भने आन्तरिक गृह कार्य गर्नुपर्छ, उनीहरू चाहिँ हाम्रै समझदारीमा गएर त्यहाँ बसे, त्यसलाई हामीले चाहिँ नि अब छोडो अब त समय भयो नि त भनेर भन्न चाहिँ अलिकति ढिलाइहरू भयो। यी सब कुराहरूलाई हामीले हेरेर अहिले पनि यी सब कुरा उनीहरूलाई स्मरण गराएर ठिक छ भारतको चाहिँ के चाहिँ क्रय विक्रय भन्ने उनीहरूले भनेको नि त त्यसको त छलफलमा कुरोमा के त्यसको चाहिँ के एउटा सोचाइ बन्न सक्ला, त्यसै भारतमै बस्दिनँ भन्ने चाहिँ ठुलो अर्गिलै हेर्नुहोस्। अहिले बस्दिनँ भन्ने कुरा छ नि, अहिले नबसे पनि कमसेकम जुन अमित तपाईँलाई दुइटा कुरा गरे नि त, इपिजीको प्रतिवेदन बुझिदिने एउटा गेस्चर होला होइन, दुवैतर्फको प्रमाण के छ त ल आफ्नो आफ्नो राजदूतावासमा नि अब तपाईँहरूलाई चाहिँ हामीले चाहिँ दिउँ भनेर भनेपछि नि अब त्यसले एउटाखेरि भोलि गएर त आखिर त्यो टेबलमा त आउने नि भयो, सुरु भयो। त्यसपछि गएर अलिकति सहज हुन साथै बसेर चाहिँ आम्ने सामने बसेर कुरा गर्ने यसलाई टुङ्ग्याउने त्यो कमिटमेन्टमा चाहिँ जानुको विकल्प छैन। अब अघि हामीले प्रसङ्ग जोडेको थियौँ यो भारत र नेपालको रिलेसन आइसोलेट हुन सक्दैन भन्ने एउटा प्रसङ्ग जोडेको थियौँ। अब मानौ यहाँले अहिले भने जस्तै आशंकाका कुरा हुन्, अब टेबल टक गर्नुपर्छ त्यहीँबाट अथवा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा जानुपर्छ, अहिले नै गर्न सकिएन भने पनि भन्ने कुरा गर्दै जाँदा मानौ एकछिनको लागि टेबल टक चाहिँ गरिएन, कुराहरू चाहिँ नगर्ने, दुवै पक्षबाट संवाद चाहिँ नहुने खालको वातावरण, अनि यसै गरी दुवै तर्फबाट चाहिँ एग्रेसिभ हुँदै हामी गयौँ भने यसले चाहिँ कहाँ पुर्याउँछ त हामीलाई? यो त हेर्नुहोस् अब हाम्रो चाहिँ अब त्यति कूटनीतिक कुशलता चातुर्यता त हामीमा चाहियो नि। जस्तो अरू बेला हामी चाहिँ भेटेपछि एकदम अङ्कमाल गर्छौँ होइन, हाम्रो बिचमा कुनै सम्बन्ध छैन, हाम्रो त एकदम बिल्कुल आत्मा एक होइन भनेर चाहिँ भनिदिन्छौँ होइन। अनि अब अनि यो कुरालाई थाहा चाहिँ राख्यो भनेदेखि त भारतलाई के फरक परेको छ नेपालको,
आफ्नो जे जे भए पनि उनीहरूको त आएर त्यत्रो सैन्य संरचना आएर चाहिँ मजासँग बसेकै छ। हुँदा हुँदा उनीहरूले हजुर के भन्छ नेपाललाई टेकन फर ग्रान्टेड गरेर 2015 जुन अब चिनसँगको द्विपक्षीय जुन एउटा उनीहरूको चाहिँ समझदारी बन्यो नि, किन मोदीजीलाई भारतमा हेर्नुहोस् एउटा अब अयोध्याको राम मन्दिरको इस्यु थियो त्यो उनीहरूले सल्भ गरे, दोस्रो कश्मीरको इस्यु थियो त्यो पनि उनीहरूले अब आफ्नो चाहिँ सल्भ गरे, तेस्रो उनको चाहिँ मानसरोवर यात्रामा चाहिँ सम्पूर्ण भारतवासीहरूलाई मैले सरलता साथ वर्षको लाखौँ मान्छे पनि जाने किसिमबाट ल मैले अन्डरस्ट्यान्डिङ गरेँ भने त ठुलो चाहिँ एउटा क्रेडिट पाइराख्नु भएको छ। उनलाई पिलग्रिमेज रुटको चाहिँ एक्सेसको कुरा र चिनलाई सबभन्दा ठुलो स्वार्थ भनेको उनीहरूको त ट्रान्स हिमालयन एक्सेसको कुरा हेर्नुहोस्, उनीहरूलाई नि बिआरआईको उनीहरूको जुन बाटो छ बेल्ट एन्ड रोड एसियालाई साउथ एसियासँग जोड्ने होइन जुन मूल बाटो भनेको हिमालय एउटा चाहिँ तपाईँको अवरोध हो, त्यो हिमालयलाई चाहिँ अब त्यही पनि हुन्छ भनेदेखि मलाई के आपत्ति भएर उनीहरूले त्यो बेलामा चाहिँ ट्रेड रुटको रूपमा चाहिँ स्वीकारे। खेर अलि अलिकति उनीहरूको पनि पृथक धारणा आएको छैन र फेरि हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण के हो भने मैले बुझेसम्म देखेसम्म एकचोटि म जान खोजेको त जान पाइएन, त्यो बेला रन्जितै हुँदाखेरि हामी त्यहीँ गएर एकचोटि त्यहाँ पनि पुग्ने भनेको थियो कालापानी, यो भोलि गरी समस्या आउला गएर हेरौँ अध्ययन गरौँ पञ्चेश्वरको भनेको त्यो बेला यस्तै हो हेर्नुहोस् राजनीति यस्तै हो। अब सरकारले चाहिँ ठ्याक्क रोक्यो हामी त जाने कुरा भएन पुग्नु मैले आफ्नो आँखाले गरेर हेर्न पाएँ, तर अहिले मैले यसो बुझेसम्मको प्रमाण हेर्दाखेरि जुन त्यो तपाईँले चोसो भन्नुभयो नि गैनाको सिङ्गो त्यो यति सेन्सिबल भल्नेबल छ त्यसको जति एरिया होला अब हाम्रो अब नापिका विशेषज्ञहरूले अहिले त अहिले गुगलबाट सबै नाप्न सकिन्छ नापेर हेर्दाखेरि त्यति त एउटा बफर जोन हो नि, त्यहाँ त्यहाँ चाहिँ तपाईँको ट्राई जङ्सन छैन हेर्नुहोस्, चिन र भारतको सिमाना मिल्दैन, लिपु लेकमा लिपु भिन्ज्याङमा उतापट्टि उत्तरपट्टि नेपाल र चिनको मात्रै सिमाना हो, दक्षिणपट्टि नेपाल र भारतको मात्रै हो, खालि लिम्पिया धुरामा गएर मात्रै चाहिँ त्रिदेशीय बिन्दु हो, यो कुरोमा चाहिँ हामी कहिले पनि बिर्सन हुँदैन हेर्नुहोस्। यति कुरो सम्झेर गऱ्यौँ भने भारतलाई पनि चिनलाई पनि आश्वस्त पार्न सक्नुपर्छ, तिमीहरू आम्ने सामने भएर आफ्ना चाहिँ आफ्ना विभिन्न किसिमको खर्च संरचना उनीहरूको पनि त बढ्यो नि त, त्यति बेला 48-50 किलोमिटर भनेका छन् कति हो एक्ज्याक्ट अब कालापानी माथिसम्म लिम्पिया धुरासम्मको त्यो क्षेत्र चाहिँ नेपालको चाहिँ एउटा बफर जोनको रूपमा नेपाल सबल भएर अब नेपालले पनि यो दुरावस्था त हुँदै हेर्नुहोस् बल्ल बल्ल हाम्रो सिन्धानीगढी त्यही गोरेटो बाटो घोटेटो बाटो खन्दैछ र त भन्दा अहिले चाहिँ एक्सेसै त्यति जाने ठाउँ है, अब बल्ल हाम्रो चाहिँ त्यहाँ अलिक तलै भए पनि गएर चाहिँ सशस्त्र प्रहरीको क्याम्प बसेको छ, अब सेनाले गएर चाहिँ अब आरक्षको नाममा पनि त्यहाँ गएर चाहिँ बस्ने भएर भनेको छ, अब त्यति मात्रै पुगेन, अब त्यहाँ त भन्छ नि पहिले नेपालका नागरिक थिए हाम्रो चाहिँ भने भोट हाल्थे होइन उनीहरूको मालपुत तिर्थे ती सब त हामीले गिभअप गरेर कहाँ छन् ती सब खोज्नु पऱ्यो, त्यहाँ विकास पुर्याउनु पऱ्यो, त्यहाँका जनतालाई विश्वासमा लिनु पऱ्यो होइन, अहिले उनीहरू त के भनेदेखि नि अब जसले बढी दिन्छ उतैपट्टि भन्दा पनि बेर्ला हुँदैन, यसो अहिले कुरो बुझ्दाखेरि नि अब भारत चाहिँ फकाएको फकाइ छ होइन, आफ्नो नागरिक पनि एक किसिम नागरिकता बाँड्ने चलन छैन होइन भने करिब करिब यी त हाम्रै हुन् पनि भन्ने दावा गर्न सक्छ, त यस्तामा चाहिँ हेर्नुहोस् हामीले ध्यान पुर्याउनु पर्छ र यी सब कुरा चाहिँ हामीले आन्तरिक आफ्नो गर्ने कुरा हो। र अहिले सबभन्दा राम्रो के छ भने तपाईँ हामी चर्चा गऱ्यौँ नि हिजोको परिस्थितिमा देशमा चाहिँ एउटा अलिकति भन्दा एकरूपता थिएन अथवा भन्दा देश चाहिँ एक सूत्रमा बाँध्न सकिएको थिएन बाँधिएको थिएन खास गरेर नाकाबन्दीको बेलामा विवाद थियो, अहिले त हेर्नुहोस् कुनै पनि अब मलाई लाग्छ कुनै पनि पार्टीले यसमा चाहिँ विमति जनाएको छैन, यत्रो सहयोग छ हेर्नुहोस् नागरिक समाजको मिडियाको यत्रो दबाबपछि सरकारले गरेको काममा सम्पूर्ण संसदको सबै अहिले यति बेला एक ठाउँमा देखिएका छन्, यसको उपयोग चाहिँ अब कसरी गर्ने भन्नेमा परिपक्व कूटनीतिको विकल्प छैन, अब त्यो भनेको चाहिँ म चाहिँ अझै पनि भन्छु हेर्नुहोस् परराष्ट्र मन्त्रालयमा 101 योग्य मान्छेहरू छन् निवृत्त हुन् या वर्तमान हुन्, भारतसँगको मामलामा जानकार व्यक्तिहरूलाई चाहिँ खोजेर सबैको तपाईँको भन्नु अनुभव ज्ञान सिप दक्षतालाई एक ठाउँमा राखेर सरकारले जानुपर्छ। यो चाहिँ फेरि तपाईँलाई जोड दिएर भन्छु म त अलिकति पढेर मात्रै 2 वर्षको चाहिँ कूटनीतिक अनुभवले अलिकति चाहिँ अलिक संयम साथ बोल्ने भए न त भने राजनीति मान्छे त फटाफट बोल्छ नि प्रधानमन्त्री बोले जस्तै। मैले यही प्रसङ्ग जोड्छु तपाईँ एउटा राजनीतिक पृष्ठभूमिको व्यक्ति अब कूटनीतिक रूपमा पनि 2 वर्ष समय व्यतीत गर्नुभयो भारतमा होइन नेपालका राज भारतका लागि अब अहिले समग्र यसो हेर्दा के देखिन्छ भन्दाखेरि अघि तपाईँले परिपक्व कूटनीतिको कुरा गर्दा एकातिर अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई उसले चाहना राखेको छ होइन क्लियर कट छ नि त, बेल्ट एन्ड रोडको पनि तपाईँले अलिक कुरा गर्नुभयो चाइना भने बेल्ट एन्ड रोड त्यहाँ ठोकिन्छ र मलाई लाग्छ जहाँसम्म यसो हेर्दाखेरिमा एमसिसीमा त्यति उसले रुचि नराख्ला चाइनाले किन सबैको आफ्नो देशको इन्ट्रेस्ट हुन्छ, त्यसै गरी बेल्ट एन्ड रोडमा सायद अमेरिकाको रुचि नहोला, अब अहिले यतातिर फेरि सीमाका कुरा भारतसँग भइरहेछ भनेपछि अहिले जुन किसिमले परिदृश्य देखिएको छ नि यो गर्दा त्यो हुने त्यो गर्दा यो नहुने यो भनेपछि परिपक्व कूटनीति रहेन कि क्या त्यही हो जब कूटनीतिज्ञलाई तपाईँले कूटनीति गर्न नदिएपछिको यो परिणाम हो त्यस्तै भन्दैन कि हामी अप्ठ्यारो त परे होइन नि अहिले तपाईँले ठिक भन्नुभयो नि हामीले बिआरआई पनि हाम्रो चाहिँ अब
समर्थन स्वीकृति छ हेर्नुस् हैन बीआरआई मा हाम्रो चाहिँ कमिटमेन्टहरु छ का के भइराछ भने जस्तो हुन्छ एमसीसी पनि हाम्रो कमिटमेन्ट छ हैन अब यही कुरालाई यही अधिवेशनबाट संसदको अधिवेशनबाट पारितै गर्ने पासै गर्ने भन्ने सम्म छ अब अध्ययन पनि सुरु बोकेर नेकपा सचिवालयमा है हैन हैन त्यो मैले तपाईलाई त्यही भन्दछु यी कुराहरुलाई चाहिँ अलिकति हामीले कुटनीतिज्ञहरुलाई चाहिँ उनीहरुको अनुभव ज्ञान सिप दक्षतालाई अलिकति हामीले पनि फीडब्याक लियौ भने एस्ता कुरामा हामी पर्दैनौ अब परराष्ट्र मन्त्री प्रधानमन्त्री हुँदैमा अब मै जान्छु भनेर फटाफट बोल्यो गर्यो भने देखिन चाहिँ अलि असिलो हुन्छ हेर्नु यसमा चाहिँ के भन्दा खेरि चाहिँ समस्या निम्ति आउन सक्छ अब आउन सक्छ हेर्नुस् आउन सक्छ यसमा सजग हुनुपर्छ परिपक्व कुटनीति भनेको चाहिँ सबैको जस्तै हो गर्ने त फेरि इच्छा शक्ति र निर्णय त राजनीतिक नेतृत्व नै गर्ने हो गर्ने हो तर फिडब्याक चाहिँ खास गरेर हेर्नुहोस् भारतमा त ब्रिटिसले बनाएको सिस्टम छ उनीहरूको त परराष्ट्र मन्त्रालय यति स्ट्रङ छ मैले यहाँ पटक पटक अहिले मिडिया भनिराखेको छु नेपालले पनि परराष्ट्र मन्त्रालय बलियो बनाउनुहोस् कोड अफ कन्डक्ट यसको एथिकल मोरल बेस भ्यालुज के हो त्यसलाई अब चाहिँ सुरु गर्नुहोस् यो मनपरि प्रधानमन्त्रीले मान्छे भेट दिने बोलिदिने परराष्ट्र मन्त्रीले भेट दिने बोलिदिने बन्द गर्नुहोस् है परराष्ट्रको उपस्थिति बेगर कुनै पनि नेपालीले नेपाली चाहिँ भन्दैन अब यो राजनीतिज्ञहरूले नि भेटघाट गर्ने कामहरू बन्द गर्नुहोस् एम्बेसीहरूमा बढी आउने जाने चलखेल बन्द गर्नुहोस् अनि मात्रै देश सुध्रिने हो अनि बल्ल परिपक्व कुटनीतिको सुरुवात हुन्छ त्यो कसरी भन्ने कुरा त हाम्रा कुटनीतिक क्षेत्रका हाम्रा अनुभव जानकार व्यक्तिहरूले निवृत्त हुन् आसेवामा हुन् उनीहरूले सल्लाह दिन्छन् नि नजाने कुरो त हामीले आफ्नै सिक्नु पऱ्यो भनेपछि त्यो खालको आवश्यकता तपाईँले महसुस गर्नु भएको छ परिवर्तन राजनीतिक परिवर्तन भयो भन्दैमा देशको स्वार्थ देशको नीति चाहिँ जुन हामी परिवर्तन गर्दै हिँड्छौँ नि त्यो चाहिँ नेपालको दुर्भाग्य चाहिँ मेरो अनुभवमा त्यही त्यसले समस्या ल्याउँछ उपाध्यायजी यहाँले हामीलाई सूत्र बहसमा समय दिनुभयो हाम्रा दर्शकलाई केही जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ अनि मेरो पनि धेरै धन्यवाद हेर्नुहोस् यो अहिले साह्रै हटकेक रूपमा भयो यसलाई हामीले के भनेदेखि मेरो अझ अहिले पनि आग्रह के छ भने हेर्नुहोस् हामी नेपाली अत्यन्त स्वाभिमानी छौँ होइन यो कुरो भारतले बुझेको छ यसलाई हामीले चाहिँ के जटिलतामा नलगेर अलिकति परिपक्व कुटनीतिबाट यसलाई हामीले हाम्रो चाहिँ परिणाम दिने पट्टि सरकारको ध्यान जाओस् र भारत सरकारमा मैले आग्रह गरेँ खास गरी मोदीजीलाई नै मैले तपाईँ मार्फत पनि आग्रह गरेँ इपिजीको रिपोर्ट बुझ्ने काम र अब यो वार्ताको चाहिँ सुरुवात नि वार्ताको सुरुवात चाहिँ भयो भनेर गेस्चर चाहिँ जसले देखायो त्यसलाई राम्रो हुन्छ थ्याङ्क यू नमस्कार।